वेलकम ब्याक टु माई युट्युब च्यानल। आज 100 वटा फिजिक्स एमसिक्युज को साथमा उपस्थित भएको छु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनु होला। अब क्वेशन नम्बर 1 यसरी सुरु हुन्छ है त। अब क्वेशन नम्बर 1 मा भनेको छ टु रेजिस्टर्स विथ रेजिस्टेन्स 4 ओम एन्ड 6 ओम आर कनेक्टेड इन प्यारलल। है दुईटा रेजिस्टर छ अरे, यो दुईटा रेजिस्टरहरुलाई केमा कनेक्ट गरेको छ त प्यारललमा कनेक्ट गरेको छ। व्हाट इज द इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ द कम्बिनेसन। है इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने छ हामीले। त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। अब यहाँ R इक्वल टु R1 मल्टिप्लाई बाइ R2 है R2 डिवाइडेड बाइ R1 प्लस R2 है। यो राख्दाखेरि भ्यालु कति आउँछ? अप्सन डी आउँछ है। अप्सन डी इज द करेक्ट आन्सर। यदि यहाँ चाहिँ दुईटा यो रेजिस्टरहरुलाई हामीले सिरिज कम्बिनेसनमा जोड्यौं भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त भन्दा R इक्वल टु R1 प्लस R2 हुन्छ। अब यो R1 प्लस यदि यो क्वेशनमा पनि यहाँ प्यारलल नभनेर सिरिज भनेको भए के हुन्थ्यो भने 6 प्लस 4 गर्दा 10 हुन्थ्यो है। यहाँ चाहिँ अब हामीले यो दुईटा कुरा बुझ्नुपर्छ। इफ द रेजिस्टर आर कनेक्टेड इन प्यारलल we can use this formula, and if the resistor are connected in series then the equivalent resistance can be calculated by using this formula है। यो प्यारलल को लागि हो, यो सिरिज को लागि हो। अब क्वेशन नम्बर 2 तिर जाउँ। अब क्वेशन नम्बर 2 मा भनेको छ the equivalent resistance in parallel combination is always ... the smallest resistance है। अब प्यारलल कम्बिनेसन मा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ त लेस देन द स्मलेस्ट रेजिस्टेन्स है। यो भनेको के हो भने नि जस्तै हामीले यहाँ दुईटा रेजिस्टरहरुलाई प्यारललमा हामीले कनेक्ट गरेका थियौं हो। अब त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीले जुन निकालेका थियौं त्यो भनेको के भयो त अलवेज लेस देन द टु रेजिस्टर को रेजिस्टेन्स है। दुईटा रेजिस्टेन्स भन्दा के हुन्छ त त्यो इक्विभ्यालेन्ट निकालेको लेस देन द स्मलेस्ट रेजिस्टेन्स हुन्छ। स्मलेस्ट भन्दा पनि सानो आउँछ है। यहाँ हेर्ने यहाँ 4 छ स्मलेस्ट, 6 ठुलो भइहाल्यो, 4 सानो भयो। तर फेरि इक्विभ्यालेन्ट निकाल्दा के भयो त सानो भन्दा पनि फेरि सानो आयो नि है। यो कुरा यहाँबाट बुझ्न सकिन्छ। अप्सन सी इज द करेक्ट आन्सर। अब क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 मा भनेको छ एन इलेक्ट्रिक बल्ब अफ भोल्टेज 220 भोल्ट हैज ड्रन 0.05 एम्पियर करेन्ट। व्हाट इज इट्स इलेक्ट्रिक पावर है। इलेक्ट्रिक पावर निकाल्ने फर्मुला P इक्वल टु I मल्टिप्लाई बाइ V हो है। अब यो दुईटालाई मल्टिप्लाई गर्दा के हुन्छ त 11 वाट हुन्छ। युनिटहरुको ख्याल गर्ने। अब यो चाहिँ भोल्टमै छ, यहाँ चाहिँ एम्पियरमै छ, त्यही भएर हामीले युनिटहरुलाई चेन्ज गर्नु परेन है। यसको आन्सर 11 वाट हुन्छ। अप्सन ए इज द करेक्ट आन्सर। अब क्वेशन नम्बर 4 मा जाउँ। इफ द स्पीड अफ साउन्ड वेभ इज 340 मिटर पर सेकेन्ड एन्ड वेभलेन्थ इज 80 सेन्टिमिटर इट्स फ्रिक्वेन्सी इज भनेको छ। अब यसमा हामीले फर्मुला युज गर्नुपर्ने के हो त v इक्वल टु ल्याम्डा एफ युज गर्नुपर्छ। अब भेलोसिटी दिइराखेको छ, भेलोसिटी यहाँ राख्ने। अब ल्याम्डा पनि दिएको छ तर ल्याम्डालाई हामीले कन्भर्ट गर्नुपर्ने छ है। यहाँ सेन्टिमिटरमा दिएको छ, हामीले यसलाई मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब मिटरमा कन्भर्ट गरेर यो भेलोसिटीलाई के गर्ने त डिवाइड गर्ने। कति हुन्छ त यहाँ 0.8 हुन्छ। 0.8 गर्दाखेरि कति आउँछ त भ्यालु फ्रिक्वेन्सी 425 हर्ज आउँछ है। अप्सन सी इज द करेक्ट आन्सर है। अब क्वेशन नम्बर 5 तिर जाउँ। हाउ मच हिट इज सप्लाइड टु राइज द टेम्परेचर अफ 100 ग्राम अफ वाटर फ्रम 5 डिग्री सेल्सियस टु 90 डिग्री सेल्सियस हो। अब यहाँ चाहिँ स्पेसिफिक हिट क्यापासिटी अफ वाटर दिइराखेको छ। अब हामीले यो अमाउन्ट अफ हिट क्याल्कुलेट गर्ने फर्मुला के हो त यहाँ चाहिँ Q इक्वल टु m इन्टु S इन्टु dt है। यो चाहिँ फर्मुला युज गर्नुपर्ने हुन्छ। हामीले S को ठाउँमा स्पेसिफिक हिट क्यापासिटी अफ वाटर राख्नु पर्यो 4200 जुल पर केजी पर डिग्री सेल्सियस है। अब m को ठाउँमा के गर्नु पर्यो वाटर को मास राख्नु पर्यो 100 ग्राम है। यो 100 ग्राम छ, यसलाई हामीले SI युनिटमा कन्भर्ट गर्नु पर्यो। यो कन्भर्ट गर्दाखेरि कति हुन्छ 0.1 केजी हुन्छ। अब चेन्ज इन टेम्परेचर dt भनेको चेन्ज इन टेम्परेचर हो। चेन्ज इन टेम्परेचर कसरी निकालिन्छ त T2 - T1 गरेर निकालिन्छ। अब त्यो हामीले यो T2 हो, यो के हो T1 हो। 90 - 5 गर्नु पर्यो dt को लागि है। चेन्ज इन टेम्परेचर भनेपछि कतिदेखि कतिसम्म चेन्ज भएको भन्ने कुरा बुझिन्छ।
अब यो चेन्ज गर्दाखेरि के हुन्छ 90 - 5 गर्दाखेरि 85 हुन्छ यहाँ 85 राख्ने यहाँ कति राख्ने 4200 राखिदिने अब मासको ठाउँमा के राखिदिने त 0.1 राखिदिने है यसो गर्दा के हुन्छ त भन्दा अप्सन सी इज द करेक्ट आन्सर 35,700 जुल आउँछ है अब क्वेशन नम्बर 6 तिर जाउँ क्वेशन नम्बर 6 मा भनेको छ द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज कल्ड भेलोसिटी है अप्सन बी इज द करेक्ट आन्सर अप्सन बी हो अब क्वेशन नम्बर 7 मा जाउँ डट इज द फिजिकल क्वान्टिटी दैट डिपेन्ड्स अन द इनर्सिया अफ बडी है इनर्सिया अफ बडीमा डिपेन्ड हुने फिजिकल क्वान्टिटी कुन हो त हामीले धेरैवटा फिजिकल क्वान्टिटीहरु पढेका छौं तर त्यो इनर्सिया अफ बडीमा डिपेन्ड हुने कुन हो त क्वान्टिटी मास हो अप्सन डी इज द आन्सर है अब क्वेशन नम्बर 8 तिर जाउँ द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ अ मुभिङ बडी इज कल्ड भनेको छ मास र भेलोसिटीको प्रोडक्टलाई हामीले के भन्छौं त मोमेन्टम भन्छौं मोमेन्टम p ले जनाइन्छ p इक्वल टु के त मास इन्टु भेलोसिटी नभए m इन्टु v पनि भन्दा हुन्छ p इक्वल टु m इन्टु v भनेर याद गरिराख्ने अब त्यसको आन्सर के भयो त मोमेन्टम भयो है प्रोडक्ट अफ मास एन्ड भेलोसिटी अफ अ मुभिङ अब्जेक्ट है मुभिङ अब्जेक्ट हुन्छ नि मोमेन्टम मोमेन्टम कसको हुन्छ भन्दा मुभिङ अब्जेक्टको जसको चाहिँ भेलोसिटी होस् है भेलोसिटी नै भएन भने त मोमेन्टम के हुन्छ त 0 हुन्छ है अब अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 9 तिर जाउँ डट दैट प्रोड्युसेस 1 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन अन अ बडी अफ 1 kg मास अप्सन सी इज द करेक्ट आन्सर यो 1 न्यूटन फोर्स को डेफिनेसन पनि हो है 1 न्यूटन फोर्सले के गर्छ त 1 kg मासमा चाहिँ के गर्छ 1 मिटर पर सेकेन्ड स्क्वायर को एक्सेलरेसन प्रोड्युस गर्दिन्छ है त्यसैलाई भन्छौं हामीले 1 न्यूटन फोर्स अप्सन सी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 10 मा जाउँ द रेट अफ चेन्ज अफ भेलोसिटी व्हिच एक्सप्रेस इन नेगेटिभ इज कल्ड भनेको छ है रेट अफ चेन्ज अफ भेलोसिटी भनेको त सिम्पली हामीलाई थाहा छ एक्सेलरेसन हो है तर यहाँनिर के भनेको छ नेगेटिभमा एक्सप्रेस गरिएको छ भनेको छ यो नेगेटिभमा एक्सप्रेस गरेको के हो त रिटार्डेसन हो अप्सन बी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 11 मा जाउँ क्वेशन नम्बर 11 मा भनिएको छ व्हिच फर्मुला अफ द फलोइङ इज एन एक्जाम्पल अफ व्हील एन्ड एक्सल हो व्हील एन्ड एक्सल को एक्जाम्पल को फर्मुला कुन हो त है अप्सन सी इज द करेक्ट आन्सर है यो चाहिँ के हो व्हील को रेडियस हो यो एक्सल को रेडियस हो है अप्सन सी इज द करेक्ट आन्सर है अब क्वेशन नम्बर 12 मा जाउँ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ व्हील एन्ड एक्सल अप्सन बी इज द करेक्ट आन्सर स्क्रू ड्राइभर अब क्वेशन नम्बर 13 मा जाउँ मेकानिकल एडभान्टेज इज द रेशियो अफ भनेको छ यो चाहिँ के हो टु फोर्सेस हो अप्सन ए इज द करेक्ट आन्सर क्वेशन नम्बर 14 मा जाउँ व्हिच अफ द फलोइङ इज द भेलोसिटी रेशियो है भेलोसिटी रेशियो सोधेको छ यो के हो त अप्सन सी इज द करेक्ट आन्सर बिफोर डिस्टेन्स अपन लोड डिस्टेन्स अब क्वेशन नम्बर 15 मा जाउँ व्हिच अफ द फलोइङ इज नट इफेक्टेड बाइ फ्रिक्सन फ्रिक्सनबाट कुन चाहिँ इफेक्ट हुँदैन भन्दा भेलोसिटी रेशियो अप्सन ए इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 16 मा जाउँ व्हिच अफ द फलोइङ इज द ल अफ मोमेन्ट इन ब्यालेन्स्ड कन्डिसन अफ अ लेबर है ब्यालेन्स कन्डिसन अफ लेबर के हो त है यो E इन्टु ED इक्वल टु L इन्टु LD है यो चाहिँ हुनुपर्छ है अप्सन बी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 17 मा जाउँ व्हिच वर्क अफ द फलोइङ इज डन बाइ इफोर्ट अब यो तलका मध्ये कुन चाहिँ काम गर्छ इफोर्ट हामी लगाउने हो नि त इफोर्ट भनेको त है अब अप्सन ए इज द करेक्ट आन्सर है हामीले इनपुट गर्छौं नि इफोर्टलाई त है इनपुट वर्क इज द करेक्ट आन्सर है अब यो के हो त अप्सन ए हो है अब 18 मा जाउँ व्हिच अफ द फलोइङ ह्याभ 100% इफिसिएन्सी है प्र्याक्टिकली इट इज नट पोसिबल बट दिस इज द सिम्पली थ्योरेटिकल नलेज त्यो कसको हुन्छ त पर्फेक्ट मसिन है त्यसको त्यस्तो मसिन होस् जसको 100% इफिसिएन्सी होस् त्यसलाई हामीले भन्छौं पर्फेक्ट मसिन मैले भनिसके प्र्याक्टिकली इट इज नट पोसिबल है केही न केही त त्यसको इफिसिएन्सी त घटिहाल्छ नि इन्भाइरोमेन्टल कन्डिसन होस् अथवा चाहिँ उसको आफ्नो इन्टरनल क्यापेसिटीले होस् है यसको के हुने भयो त पर्फेक्ट मसिनको डेफिनेसन नै यही हो अप्सन बी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 19 मा जाउँ टर्निङ इफेक्ट अफ फोर्स इज कल्ड भनेको छ है फोर्सको टर्निङ इफेक्टलाई के भन्छौं हामीले मोमेन्ट भन्छौं है अप्सन डी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 20 मा जाउँ यो यल बाइ एच गिव्स द भेलोसिटी रेशियो अफ भनेको छ हामीले भेलोसिटी रेशियो अफ भनेको भेलोसिटी रेशियो निकाल्ने हो कसको निकाल्ने त इन्क्लाइन प्लेनको निकाल्दाखेरि हामीले यल डिवाइडेड बाइ एच युज गर्छौं भेलोसिटी रेशियो अफ इन्क्लाइन प्लेन भनेको इक्वल टु
के हुन्छ त L/H हुन्छ अप्सन बी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 21 मा जाउँ क्वेशन नम्बर 21 मा भनेको छ द एनर्जी प्रोसेस बाइ द फ्लो अफ चार्ज पार्टिकल्स इज कल्ड है फ्लो अफ चार्ज पार्टिकलले प्रोसेस गर्ने एनर्जी कुन हो त इलेक्ट्रिकल एनर्जी हो है इलेक्ट्रिकल एनर्जी अप्सन डी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 22 मा जाउँ पोटेन्शियल एनर्जी इज क्याल्कुलेटेड बाइ युजिङ फर्मुला भनेको छ है अब पोटेन्शियल एनर्जी क्याल्कुलेट फर्मुला के हो त क्याल्कुलेट गर्ने फर्मुला अप्सन सी इज द करेक्ट एन्सर m multiplied by g multiplied by h है अप्सन सी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 23 मा जाउँ रोलिङ ड्रम इज एन एक्जाम्पल अब रोलिङ ड्रम के को एक्जाम्पल हो भन्दा रोलिङ ड्रम रोल गर्दाखेरि के त सर्फेसमा रोल गर्छ नि अब त्यो सर्फेसमा के हुन्छ होला त फ्रिक्सन त पक्कै पनि हुन्छ रफनेस हो अब त्यहाँ चाहिँ के होला त वर्क डन एग्नेस्ट फ्रिक्सन गर्नुपर्छ है यो रोलिङ ड्रमले के त वर्क डन एग्नेस्ट फ्रिक्सन अप्सन ए इज द करेक्ट एन्सर है अब 24 मा जाउँ एफ डट डी भनेको हो एफ डट डी गिभ्स द म्याग्निट्युड अफ भनेको छ एफ डट डी ले के को म्याग्निट्युड दिन्छ त वर्क को दिन्छ है अब एफ डी cos थीटा हुन्छ यहाँतिर है अब अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 25 मा जाउँ है 25 मा जाउँ व्हिच अफ द फलोइङ इज युनिट अफ पावर है पावर को युनिट के हो भन्दा यो हर्स पावर पनि हो वाट पनि हो भने अप्सन डी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 26 मा जाउँ इन अ ग्रीन प्लान्ट व्हिच अफ द फलोइङ कन्भर्सन अफ एनर्जी टेक्स प्लेस है ग्रीन प्लान्टमा कुन एनर्जी कन्भर्सन टेक्स प्लेस हुन्छ है ग्रीन प्लान्टले के गर्छ त उनीहरुले फोटोसिन्थेसिसमा इन्भल्भ हुन्छ हो फोटोसिन्थेसिसमा इन्भल्भ भयो भने उनीहरुले के गर्छ त फुड बनाउँछ है फुड बनायो भने तिनीहरुले के फुड चाहिँ केमा कन्भर्ट हुन्छ त ग्लुकोजमा कन्भर्ट हुन्छ त्यसले लाइट एनर्जीलाई केमा कन्भर्ट गर्यो त केमिकल एनर्जी है केमिकल प्रोड्युस गर्छ उसले आफूलाई चाहिने ड्युरिङ फोटोसिन्थेसिस अप्सन बी इज द करेक्ट एन्सर क्वेशन नम्बर 27 मा जाउँ व्हिच एनर्जी इज फाउन्ड इन वाटर स्टोर्ड इन अ ड्याम ड्याममा स्टोर भएको वाटरको एनर्जी के हो त पोटेन्शियल एनर्जी हो है देयर इज सर्ट इन हाइट सो त्यसैले पोटेन्शियल एनर्जी हुन्छ अप्सन बी इज द करेक्ट एन्सर अब 28 मा जाउँ इफ मास अफ अ बडी रिमेन्स कन्स्टेन्ट बट इट्स भेलोसिटी इज इन्क्रिज बाइ 3 टाइम्स बाइ हाउ मेनी टाइम्स इट्स काइनेटिक एनर्जी इन्क्रिजेस अब काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो त 1/2 mv² हो नि अब m लाई चाहिँ चेन्ज नगर्ने m मै राख्ने र भेलोसिटीलाई के गर्दिने 3 टाइम्स इन्क्रिज गर्दिने अब v को ठाउँमा 3v राख्दिने 3v बाहिर चाहिँ के गर्दिने स्क्वायर गर्दिने 3v होल स्क्वायर गर्यो भने 3 को स्क्वायर कति हुन्छ 9 हुन्छ अब यो होल काइनेटिक एनर्जी भेलोसिटीलाई 3 टाइम्सले इन्क्रिज गर्दा होल काइनेटिक एनर्जी के भयो त 9 टाइम्सले इन्क्रिज भयो है 3v को स्क्वायर भनेको त के भयो त 9 भयो नि है अप्सन सी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर के मा जाउँ त 29 मा जाउँ इन व्हिच युनिट एनर्जी इज मेजर एनर्जी है अब एनर्जी को युनिट के हो त हामीलाई थाहा छ जुल हो अप्सन ए इज द करेक्ट एन्सर क्वेशन नम्बर 30 मा जाउँ कज अफ साउन्ड साउन्ड के कारणले गर्दा प्रोड्युस हुन्छ त कज अफ साउन्ड इज भाइब्रेसन अफ मलिक्युल्स मलिक्युलहरुको भाइब्रेसनले गर्दा के आउँछ त साउन्ड प्रोड्युस हुन्छ ओके अप्सन बी इज द करेक्ट एन्सर है अब क्वेशन नम्बर 31 मा जाउँ व्हाट इज फ्रिक्वेन्सी अफ साउन्ड साउन्ड को फ्रिक्वेन्सी भनेको के हो त फ्रिक्वेन्सी भन्ने टर्म बुझौँ सुरुमा फ्रिक्वेन्सी भनेको के हो भने 1 सेकेन्डमा कतिवटा वेभ चाहिँ कम्प्लिट वेभहरु प्रोड्युस भएको छ त है त्यसलाई भन्छौं हामी फ्रिक्वेन्सी भन्छौं है हामीले टाइम लिमिट राखेको छ 1 सेकेन्ड र कतिवटा वेभ चाहिँ कम्प्लिट भयो जस्तै साउन्ड को फ्रिक्वेन्सी सपोज 20 हर्ट्ज छ भन्नुको पनि के हो त त्यसले के भयो त 1 सेकेन्डमा 20 वटा कम्प्लिट वेभ चाहिँ ट्राभल गर्छ कम्प्लिट वेभ भनेको एउटा क्रेस्ट हुनु पर्यो एउटा ट्रफ हुनु पर्यो है त्यसलाई कम्प्लिट वेभ भन्छौं त्यस्तो चाहिँ कतिवटा बनायो त त्यसले 20 वटा बनायो है 20 हर्ट्ज भनेको 1 सेकेन्डमा उसले के भयो त 20 वटा कम्प्लिट वेभ बनाएछ है कति फास्ट रहेछ अब अप्सन सी इज द करेक्ट एन्सर अब हामी केतिर जाउँ त 32 तिर जाउँ व्हिच अफ द फलोइङ इज द फ्रिक्वेन्सी अफ द अडिबल साउन्ड अडिबल साउन्ड को फ्रिक्वेन्सी कति हुन्छ त 20 हर्ट्ज टु 20 किलो हर्ट्ज अप्सन सी इज द करेक्ट एन्सर व्हिच अफ द फलोइङ इफेक्ट्स अन द पिच अफ साउन्ड मा केले इफेक्ट गर्छ त फ्रिक्वेन्सी अप्सन बी इज द करेक्ट एन्सर अब 34 मा जाउँ व्हिच अफ द फलोइङ इज अ कज अफ इन्टेन्सिटी अफ साउन्ड
इन्टेन्सिटी अफ साउन्ड के को कज हो त एम्प्लिट्युड को हो अप्सन सी इज द करेक्ट एन्सर क्वेसन नम्बर 35 मा जाउँ व्हिच अफ द फलोइङ इज रिक्वायर्ड टु मेक साउन्ड मेलोडियस साउन्डलाई मेलोडियस बनाउने के हो त इको है कहिलेकाहीँ इम्पोर्टेन्ट इको भनेको कहिलेकाहीँ अब हामीलाई डिस्टर्ब जस्तो लाग्छ तर साउन्डलाई के बनाइदिन्छ मेलोडियस बनाइदिन्छ है दिस इज भेरी इम्पोर्टेन्ट टर्म इको है अप्सन बी इज द करेक्ट एन्सर म क्वेसन नम्बर 36 मा जाउँ what distance is required between a source of sound and the listener to occur an echo है इको अकर हुनको लागि सोर्स अफ साउन्ड र लिसनर बीचको डिस्टेन्स कति हुनुपर्छ भनेको छ अप्सन डी इज द करेक्ट एन्सर है 17 मिटर हो अब क्वेसन नम्बर 37 मा जाउँ which of the following formula can be used to calculate the depth of an ocean ओशियनको डेप्थ निकाल्ने फर्मुला के हो त भन्दा यो डेप्थ इक्वल टु velocity multiplied by time divided by 2 है अप्सन सी इज द करेक्ट एन्सर यो फर्मुलाहरु अलिकति याद गरिराख्नु पर्छ त्यसै गरी नै एमसीक्यू सल्भ गर्दा याद भइहाल्छ है अप्सन सी हो यसको एन्सर अब क्वेशन नम्बर 38 मा जाउँ द स्पीड अफ लाइट इन अ भ्याक्युम इज भनेको छ अब त्यहाँ के हो त भ्याक्युममा लाइटको स्पीड कति हुन्छ त 3 × 10 to the power 8 मिटर पर सेकेन्ड हुन्छ है अप्सन सी इज द करेक्ट एन्सर अब 39 तिर जाउँ 39 मा भनेको छ which color of light has high speed in a denser medium मा हाई स्पीड कसको हुन्छ त रेड लाइट को हुन्छ अप्सन डी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 40 मा जाउँ रेनबो इज फर्म ड्यू टु भनेको छ रेनबो के कारणले गर्दा फर्म भएको भन्दा रिफ्र्याक्सन अफ लाइट रिफ्लेक्सन अफ लाइट dispersion of light all of the them है all of them अब यो रेनबो को कज भनेको के हो त सबै हो है they play equal role in forming rainbow है यो के हो त अप्सन डी इज द करेक्ट एन्सर है सबै हुन्छ है यो सबै फेनोमेनाले गर्दा रेनबो फर्म भएको हो है अब क्वेशन नम्बर 41 मा जाउँ क्वेशन नम्बर 41 मा भनेको छ an object becomes hot when absorbs भनेको छ infrared ray हो है अप्सन बी इज द करेक्ट एन्सर which of the following is not a refractive transparent medium रिफ्र्याक्टिभ पनि भनेको छ ट्रान्सप्यारेन्ट मिडियम भनेको छ है ट्रान्सप्यारेन्ट यो के हो ग्लिसरिन पनि ट्रान्सप्यारेन्ट हो ग्लास पनि ट्रान्सप्यारेन्ट हो बी वाटर पनि के हो ट्रान्सप्यारेन्ट तर यहाँ चाहिँ के भनेको छ नट भनेको छ है नट भनेपछि कुन चाहिँ होइन आइरन अप्सन डी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 43 मा जाउँ which of the following is refractive index of glass ग्लास को रिफ्र्याक्टिभ इन्डेक्स कति हो त 1.5 हो अप्सन डी इज द करेक्ट एन्सर है which of the following is critical angle of water वाटर को क्रिटिकल एंगल कति हो त 49 डिग्री हो अप्सन सी इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 45 मा जाउँ रे अफ which color is found at the bottom of the rainbow है अब कुन कलरलाई चाहिँ हामीले रेनबोको बटममा पाउँछौं त violet color ओके Option A is the correct answer. Which of the following has maximum refractive index? कसको चाहिँ यो गिभनहरु मध्ये है गिभनहरु मध्ये कसको चाहिँ maximum refractive index हुन्छ भन्दा डायमन्ड Option B is the correct answer. Okay. Now question number 47. What is the rate of flow of charge? Rate of flow of charge के हो त रेट भन्ने बित्तिकै टाइम हुन्छ है फ्लो अफ चार्ज भनेको यो त इलेक्ट्रिक करेन्ट अब पछि 11 मा गएपछि पढ्नु पर्छ हामीले I equal to के हो त इलेक्ट्रिक करेन्ट I equal to चार्ज अपन टाइम Q अपन T है Q अपन T भनेको रेट भन्छौ टाइमले डिवाइड गर्यो भने जहिले पनि हामीले रेट भन्छौ रेट अफ फ्लो अफ चार्जलाई Q ले डिनोट गर्छौ I equal to Q by Q divided by T भन्ने फर्मुला सम्झिराख्ने कहिलेकाहीँ त्यो पनि सोधेको हुन्छ अब यहाँ चाहिँ इलेक्ट्रिक करेन्ट हो है एन्सर अब क्वेशन नम्बर 48 मा जाउँ व्हाट इज द भ्यालु अफ एंगल अफ डिप एट द इक्वेटर अफ अर्थ अब इक्वेटर अफ अर्थमा एंगल अफ डिप को भ्यालु कति हुन्छ त भन्दा 0 डिग्री हुन्छ अप्सन ए इज द करेक्ट एन्सर अब क्वेशन नम्बर 49 मा जाउँ क्वेशन नम्बर 49 मा के भनेको छ त व्हिच अफ द फलोइङ फ्याक्टर डज नट इफेक्ट रेसिस्टेन्स लाई केले इफेक्ट गर्दैन त है थिकनेस अफ वायरले गर्छ टाइप अफ वायर भनेको नेचर अफ वायर हो यसले पनि गर्छ टेम्परेचर अफ वायरले पनि गर्छ तर प्रेसर इन्क्लुड हुँदैन है प्रेसर अफ वायरले रेसिस्टेन्सलाई केही पनि असर गर्दैन है अप्सन सी इज द करेक्ट एन्सर क्वेशन नम्बर 50 मा जाउँ व्हिच अफ द फलोइङ गिव्स द भ्यालु अफ रेसिस्टिभिटी है रेसिस्टिभिटी भनेको छ है देयर इज डिफरेन्स बिट्विन रेसिस्टर
और रेसिस्टेन्स, रेसिस्टरको रेसिस्टेन्स भन्नु र रेसिस्टिभिटी भन्नु धेरै फरक छ है। यहाँनिर के नबुझ्ने भन्दा रेसिस्टेन्स नबुझ्ने, यो रेसिस्टिभिटी हो। रेसिस्टिभिटी निकाल्ने फर्मुला के हो त, रो रो भनेर पढ्नुपर्छ। रो इक्वल टु आर मल्टिप्लाई बाई ए डिभाइडेड बाई एल। यो एल हो है, एल हो। दिस इज द करेक्ट आन्सर है। रेसिस्टिभिटी निकाल्ने फर्मुला यो के भने मैले, रो रो इक्वल टु आर मल्टिप्लाई बाई ए डिभाइडेड बाई एल। अप्सन डी इज द करेक्ट आन्सर। अब 51 मा जाउँ। रेसिस्टेन्स क्यान बी क्यालकुलेटेड बाई, यो के हो त, ओम्स फर्मुला हामीले सायद थाहा छ होला। अब ओम्स फर्मुला भनेको V इक्वल टु आइआर हो। यो हाम्रो मन्त्र जस्तै हो अब साइन्स पढ्नेहरूको लागि। अब V इक्वल टु आइआर भनेपछि आर इक्वल टु के हुने भयो, V बाई आई हुने भयो है। अप्सन बी इज द करेक्ट आन्सर। अब 52 मा जाउँ। अब यहाँ चाहिँ नयाँ सिम्बलहरू देखिएको छ। यो के हो त, सिग्मा। सिग्मा इक्वल टु 1 बाई रो। सिग्मा भनेको के हो त भन्दा यहाँ चाहिँ कन्डक्टिभिटी हो है, कन्डक्टिभिटी हो। अब रेसिस्टिभिटीको रो भइहाल्यो, कन्डक्टिभिटीको यो सिग्मा भइहाल्यो है। इलेक्ट्रिक करेन्टको के हुन्छ, आई भइहाल्यो। रेसिस्टेन्सको के हुन्छ, आर हुन्छ है, डिनोटेसन है। अब यहाँनिर म अलिकति एक्सप्लेन गर्छु। यो यसलाई के भने मैले, सिग्मा है। यो सिग्मा हो, यो के हो त, रेसिस्टिभिटी हो। द रेसिप्रोकल अफ रेसिस्टिभिटी, रेसिस्टिभिटीको रेसिप्रोकल निकाल्दा के निस्किने रहेछ त, कन्डक्टिभिटी निस्किने रहेछ है। यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो। यो 11-12 मा एकदमै धेरै युज गर्छौँ हामीले। अब यो रेसिस्टिभिटी हो, यो के हो, कन्डक्टिभिटी है। रेसिप्रोकल अफ रेसिस्टिभिटी इज कल्ड कन्डक्टिभिटी है। कन्डक्टिभिटी निकालेको हामीले। अप्सन बी इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 53 मा जाउँ। इफ द लेन्थ अफ कन्डक्टिङ वायर इन्क्रिजेस द रेसिस्टेन्स अफ वायर विल। अब हामीले यदि कन्डक्टिङ वायरको लेन्थ अलि पहिले 2 मिटर थियो, अहिले 5 मिटर बनायो भने त्योबाट के त, के हुने भयो, हामीले धेरै रेसिस्टेन्स पाउने भयो है। त्यहाँ चाहिँ रेसिस्टेन्स के हुन्छ त, वायरको इन्क्रिज हुन्छ है। जति हामीले लेन्थ बढाउँदै गयौँ कन्डक्टरको, त्यति के हुन्छ, रेसिस्टेन्स पनि इन्क्रिज हुँदै जान्छ। अप्सन सी इज द करेक्ट आन्सर है। अब क्वेसन नम्बर 54 मा जाउँ। क्वेसन नम्बर 54 मा भनेको छ, what is the acceleration due to gravity of the moon है। यसको भ्यालु त हामीले याद छ होला। अप्सन ए इज द करेक्ट आन्सर है। अप्सन ए इज द करेक्ट आन्सर है। अप्सन ए इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 55 मा जाउँ। व्हाट इज द भ्यालु अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट। ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु कति हो त, यो त सजिलो हो तर मैले राखिदिएको छु। कहिलेकाहीँ झुकिन्छ, युनिट याद गर्नुपर्छ। यहाँनिर मैले युनिट भन्न खोजेको है। अब अप्सन ए किन भयो भन्दा न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भएर है। यहाँ पनि सबै भ्यालुहरू सेम नै छ तर युनिटहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। त्यही भएर अप्सन ए इज द करेक्ट आन्सर है। जहिले पनि न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यो युनिट याद गरिराख्नुपर्छ। भ्यालु त जेनरली हामीलाई याद हुन्छ। अप्सन ए इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 56 मा जाउँ। इफ द डिस्टेन्स बिट्विन टु बडिज इज डबल द फोर्स अफ एट्र्याक्सन एफ बिट्विन देम विल बी भनेको छ। कुनै दुईवटा बडिज छ है, कुनै दुईवटा बडिज छ, त्यो बडिजहरूको डिस्टेन्स के भयो त, अझै टाढा पुर्यायो डबलले। पहिले चाहिँ उनीहरू 2 मिटरमा थिए भने अहिले 4 मिटरमा पुर्याइदियो, डबल गरिदियो डिस्टेन्स। डी थियो 2D गरिदियो। अब तिनीहरू बिचमा फोर्स अफ एट्र्याक्सन कति हुन्छ त भनेर उसले सोधेको छ। हामीले फर्मुला युज गर्छौँ, एफ इक्वल टु जी m1 m2 अपन डी स्क्वायर। अब डी को ठाउँमा हामीले कति युज गर्ने, 2 युज गर्ने। 2D हुन्छ, 2D को होल स्क्वायर गर्दा 4 हुन्छ। अब त्यो के हुने भयो, घट्ने भयो नि। पहिलेको जति फोर्स लागिराखेको थियो, अब फोर्स के भयो त, डिस्टेन्स बढाउँदा के हुन्छ त, फोर्स घट्ने हुन्छ। त्यो हाम्रो फोर्सको नेचर नै भइहाल्यो। अप्सन ए इज द करेक्ट आन्सर। हाम्रो दुईटा बिचमा लाग्ने फोर्स है, ग्रेभिटेसनल फोर्स बिट्विन टु बडिज कुरा गर्दैछु मैले। त्यो फोर्सको नेचर कस्तो हुन्छ त, डिस्टेन्स बढाउँदा के हुन्छ त, के हुन्छ, हाम्रो फोर्स पनि घट्ने हुन्छ है त। अब क्वेसन नम्बर 57 मा जाउँ। इफ अ piece of stone is dropped from a height, its speed after it has fallen 100 meter will be. Suppose अब हामी मध्ये, तपाईँ र म मध्ये, म चाहिँ के छ, म चाहिँ छतमा छु है। छतमा मैले एउटा ढुङ्गा समाति राखेको छु, छतमा उभिराखेको छु भने अब त्यो हाइटबाट मैले ड्रप गर्न खोज्दैछु स्टोन। अब मलाई चाहिएको के भने 100 मिटर ट्राभल गरिसकेपछि त्यो स्टोनको स्पिड कति होला त है। त्यो फर्मुला निकाल्ने हामीले इक्वेसन अफ मोसनहरू पढेको छौँ 4वटा। त्यो 4वटा मध्ये यो युज गर्नुपर्छ है। अब यहाँ युज गर्दा के हुन्छ, सुरुमा त्यो स्टोन मेरो हातमा थियो, रेस्टमा थियो, यु इक्वल टु 0 हुने भयो। त्यसपछि मैले के गरेँ, खसालेँ। छतबाट खसाल्दा के हुन्छ, त्यो ग्राभिटीमा अन्डरमा फल भइराखेको हुन्छ नि, ए को ठाउँमा के हुने भयो, जी हुने भयो।
र s भनेको के हो डिस्टेन्स ट्राभल है यदि डिस्टेन्स ट्राभल गरेसम्म त्यसको स्पिड कति हुन्छ त भन्दा s को भ्यालु कति राख्ने 100 राख्ने a को ठाउँमा g को भ्यालु राख्ने र 2 ले मल्टिप्लाई गरिदिने यहाँ u त 0 भइहाल्यो यसरी v क्याल्कुलेट गर्दा कति आउँछ त 44.27 मिटर पर सेकेन्ड आउँछ अप्सन बी इज द करेक्ट आन्सर है अब क्वेशन नम्बर 58 मा जाउँ द एक्सेलरेसन ड्यू टु ग्राभिटी इज 08 भनेको छ एक्सेलरेसन ड्यू टु ग्राभिटी 0 केमा हुन्छ त सेन्टर अफ अर्थमा हुन्छ अप्सन ए इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 59 मा जाउँ द भ्यालु अफ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर अब स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर के हो त 760 mm of AG हो अप्सन सी इज द करेक्ट आन्सर है अब क्वेशन नम्बर 60 मा जाउँ मर्करी ब्यारोमिटर वाज इन्भेन्टेड बाइ भनेको छ यो मर्करी ब्यारोमिटर कोले इन्भेन्ट गर्नुभएको त टोर्सेली भन्ने साइन्टिस्टले गर्नुभएको अप्सन डी इज द करेक्ट आन्सर इन व्हिच इन्स्ट्रुमेन्ट अफ द फलोइङ द वासर वर्क्स एज अ भल्भ है वासरले के त भल्भको रूपमा काम गर्ने कुन चाहिँ इन्स्ट्रुमेन्ट हो भन्दा वाटर पम्प अप्सन डी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 62 मा जाउँ हाइड्रोलिक लिफ्ट इज बेस्ड अन भनेको छ है हाइड्रोलिक लिफ्ट केमा बेस्ड भएको छ त पास्कल ल अप्सन ए इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 63 मा जाउँ द फर्मुला सोइङ रिलेसन अमङ क्रस सेक्सनल एरिया एन्ड इफोर्ट्स इज गिभन बाइ भनेको छ है यो फर्मुला के हो त अप्सन ए इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 64 मा जाउँ द फ्र्याक्सन अफ अ फ्लोटिङ सोलिड इनसाइड लिक्विड इज गिभन बाइ है कुनै एउटा फ्लोटिङ सोलिड छ त्यसको इनसाइड द लिक्विड कति छ है त्यो कुरा हामीले फ्र्याक्सनल पार्ट निकाल्ने फर्मुला के हो त v2 अपन v1 हो है अप्सन सी इज द करेक्ट आन्सर क्वेशन नम्बर 65 मा जाउँ व्हिच अफ द फलोइङ फर्मुला गिव्स डेफिनेसन अफ रिलेटिभ डेन्सिटी है रिलेटिभ डेन्सिटी हामीले निकाल्ने फर्मुला के हो त यो के हो त d लाई मैले यो d भनेको के हो डेन्सिटी अफ मटेरियल हो डिवाइडेड बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस यो 4 डिग्री सेल्सियस मात्रै किन लिइन्छ भन्ने यो वाटरको के हो त एनामोलस इफेक्ट हो यहाँ चाहिँ डेन्सिटी वाटरको 4 डिग्री सेल्सियसमा के हुन्छ त एकदमै हाई हुन्छ है त्यही भएर हामीले रेफरेन्स लिएको हो यो डी भनेको के हो डेन्सिटी अफ मटेरियल यहाँ अरु कुनै पनि मिल्दैन है अब यो चाहिँ अप्सन ए इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 66 मा जाउँ व्हाट इज द मेन सोर्स अफ एनर्जी यो त सजिलो क्वेशन हो राखिदिएको छु अप्सन बी इज द करेक्ट आन्सर अब क्वेशन नम्बर 67 मा जाउँ हाउ मच सोलर एनर्जी फल्स पर स्क्वायर मिटर अन द सर्फेस अफ अर्थ अर्थको सर्फेसमा पर स्क्वायर मिटरमा कति एनर्जी सोलर एनर्जी फल हुन्छ भन्दा 1.4 किलोवाट अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 68 which of the following is non renewable sources of energy non renewable कुन हो त अप्सन ए इज द करेक्ट आन्सर क्वेशन नम्बर 69 मा जाउँ who propounded the formula E equal to mc square है यो त थाहा छ होला अब यो थाहा नभए पनि थाहा पाउनु पर्छ इज अ फेमस साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन ओके he invented this formula ओके यो फर्मुला इन्भेन्ट गरेर के भयो त संसार नै के भयो त चेन्ज भयो एउटा एराबाट अर्को एरामा चेन्ज भयो कसरी भन्दा यहाँ यो फर्मुलाले काम गर्ने ठाउँ भनेको के हो भने मास क्यान बी कन्भर्टेड इन्टु एनर्जी मासलाई पनि हामीले एनर्जीमा कन्भर्ट गर्न सक्छौं है अब ही इज द भेरी फेमस एन्ड भेरी जिनियस साइन्टिस्ट अल्बर्ट आइन्स्टाइन है अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 70 the energy is produced on the sun by nuclear fusion option C is the correct answer question number 71 मा जाउँ the average kinetic energy of a molecules contained in a body है यहाँ एभरेज भन्ने टर्म बुझ्नु पर्ने हुन्छ एभरेज काइनेटिक एनर्जी यो त अप्सन बी हो है टेम्परेचर हो अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 72 मा जाउँ which of the following is a heat equation कुन हो त q equal to m multiplied by s multiplied by dt यो dt भनेको चेन्ज इन टेम्परेचर कति टेम्परेचर देखि कति टेम्परेचरसम्म पुर्याउनु पर्ने है s भनेको स्पेसिफिक हिट क्यापेसिटी m भनेको मास अफ अ सब्स्टेन्स अर मास अफ अ बडी ओके यहाँ चाहिँ के गर्नुपर्छ चेन्ज इन टेम्परेचर निकाल्नुपर्छ है t2 - t1 गरेर यो हाम्रो हिट इक्वेसन हो अब क्वेशन नम्बर 73 मा जाउँ क्वेशन नम्बर 73 मा भनेको छ 1 क्यालोरी हिट इज इक्विभ्यालेन्ट टु भनेको छ 4.2 जुल ओके अप्सन डी इज द करेक्ट आन्सर क्वेशन नम्बर 74 मा जाउँ which of the following is the SI unit of temperature टेम्परेचर को SI युनिट के हो त केल्भिन अप्सन ए इज द करेक्ट आन्सर क्वेशन नम्बर 75 मा जाउँ थर्मिस्टर इज फाउन्ड एट द एन्ड अफ भनेको छ ओके को इनमा चाहिँ थर्मिस्टर पाउँछ भन्दा डिजिटल थर्मोमिटरको है डिजिटल थर्मोमिटरको एउटा इनमा के हुन्छ थर्मिस्टर हुन्छ है
अब क्वेसन नम्बर 76 मा जाउँ है। ल्यान्ड ब्रिज अकर्स ड्युरिङ भनेको छ, ल्यान्ड ब्रिज अकर्स कति बेला? नाइट है, अकर्स ड्युरिङ नाइट है। ल्यान्ड भनेको यहाँनिर एउटा सानो बुझ्ने टर्म बनाउने। ल्यान्ड ब्रिज भनेपछि के सम्झिने भन्दा नाइटमा हामी ल्यान्डिङ गर्छौँ है, ल्यान्डिङ गर्छौँ नि हामी, प्लेन ल्यान्ड गरे जस्तै भुइँमा सुत्छौँ है, पुरै ल्यान्ड गर्छौँ। यसको मिनिङ के हो त? नाइटमा हामी ल्यान्ड गर्छौँ है। अब यो ल्यान्ड ब्रिज भन्ने बित्तिकै नाइट सम्झिने। अप्सन सी इज द करेक्ट एन्सर। तर यहाँनिर कहिलेकाहीँ सी ब्रिज पनि दिएको हुन्छ। सी ब्रिज भनेपछि के हुन्छ त? डेमा अकर हुन्छ है। अप्सन ए हुन्छ त्यति बेला सी ब्रिज भयो भने। तर अहिले के भयो त? 76 को एन्सर अप्सन सी भयो है, ल्यान्ड ब्रिज अकर्स ड्युरिङ नाइट। ओके, अब 77 मा जाउँ। व्हिच अफ द फलोइङ इज द स्पेसिफिक हिट क्यापासिटी अफ मर्करी। अब मर्करी सोधेको छ है। कहिलेकाहीँ यहाँ युनिटले पनि धेरै रोल गरेको हुन्छ है। कहिलेकाहीँ एउटै भ्यालु दिएर युनिटलाई फरक पारिदिएको हुन्छ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ त्यति बेला। यहाँ चाहिँ अप्सन बी इज द करेक्ट एन्सर। जुल पर केजी पर डिग्री सेल्सियस हुन्छ स्पेसिफिक हिट क्यापासिटीको के त युनिट। अब यो भ्यालु पनि याद गर्नुपर्ने हुन्छ र युनिट पनि याद गरिराख्नुपर्ने हुन्छ, सम्झिराख्नुपर्छ। अप्सन बी इज द करेक्ट एन्सर। अब क्वेसन नम्बर 78 मा जाउँ। व्हिच अफ द फलोइङ इज स्पेसिफिक हिट क्यापासिटी अफ वाटर। वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हो त? कति हो? 40 to 100 जुल पर केजी पर डिग्री सेल्सियस है। यहाँ चाहिँ सजिलो छ, एउटा मात्रै भ्यालु दिएको छ। अप्सन ए इज द करेक्ट एन्सर। अब क्वेसन नम्बर 79 मा जाउँ। व्हिच अफ द फलोइङ आर फ्रिजिङ एन्ड बोइलिङ पोइन्ट अफ अल्कोहल। फ्रिजिङ पोइन्ट अफ बोइलिङ पोइन्ट अफ अल्कोहल कुन हो भन्दा अप्सन सी इज द करेक्ट एन्सर। हामीले पढेको थियौँ थर्मोमेट्रिक लिक्विड भनेर, अल्कोहल पनि थर्मोमिटरमा युज गर्छौँ र मर्करी पनि युज गर्ने गरिन्छ है, त्यताबाट रिलेट गर्ने। अब हामीले यो अल्कोहल थर्मोमिटरलाई केमा युज गर्थ्यौँ त? इट इज युज टु मेजर लो टेम्परेचर। लो टेम्परेचरमा यसले काम गर्छ, धेरै काम गर्छ। हाई टेम्परेचर 78 डिग्री सेल्सियस भन्दा माथि मेजर गर्न सक्दैन। त्यही भएर हामीले के गर्थ्यौँ त? मर्करी युज गर्ने गर्थ्यौँ। मर्करीले त एकदमै हाई टेम्परेचर मेजर गर्न सक्ने, फेरि लो टेम्परेचर मेजर गर्न नसक्ने है मर्करी थर्मोमिटरले। त्यही भएर मैले अल्कोहललाई थर्मोमेट्रिक लिक्विडसँग रिलेट गरेर मैले भन्न खोजेँ। त्यही भएर हामीले अल्कोहल थर्मोमिटरलाई लो टेम्परेचर मेजर गर्न युज गर्छौँ है। अब मर्करी थर्मोमिटरलाई कि त हाई टेम्परेचर मेजर गर्न प्रिफर गर्छौँ है। यहाँ के हो त? अप्सन सी इज द करेक्ट एन्सर है। क्वेसन नम्बर 80 मा जाउँ। द पावर अफ लेन्स इज -2 डायोप्टर। पावर अफ लेन्स केमा मेजर गर्छौँ हामीले? डायोप्टरमा मेजर गर्छौँ। यसै डायोप्टर हो। अब यहाँ चाहिँ फोकल लेन्थ निकाल्नु पर्ने हुन्छ। अब फोकल लेन्थ निकाल्दा यहाँ चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्छ। यदि पावर नेगेटिभ देखिराखेको छ भने यसको पक्कै पनि फोकल लेन्थ के हुनुपर्छ? नेगेटिभमै हुनुपर्छ नि। त्यो नेगेटिभ के त फोकल लेन्थ कसको हुन्छ? कन्केभ लेन्सको है। कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ र हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ फोकल लेन्थ इक्वल टु 1/1 डिभाइडेड बाई पावर। अब यहाँ 1 डिभाइडेड बाई पावर गर्दा कति हुन्छ? 0.5 र नेगेटिभ हुन्छ है। यो कन्केभ भन्दैछु, कन्केभ लेन्सको के हुन्छ? फोकल लेन्थ नेगेटिभ हुन्छ है त। अप्सन डी इज द करेक्ट एन्सर। अब 81 मा जाउँ। द ह्युमन आई फर्म्स द इमेज अफ अब्जेक्ट एट इट्स रेटिना। अप्सन सी इज द करेक्ट एन्सर। अब क्वेसन नम्बर 82 मा जाउँ। व्हाट इज द पावर अफ कन्भेक्स लेन्स अफ फोकल लेन्थ 25 सेन्टिमिटर है। यो सुरुमा त यसलाई के गर्नु पर्यो? एसआई युनिटमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि फोकल लेन्थ युज गरेर पावर निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने त? पावर इक्वल टु 1 डिभाइडेड बाई फोकल लेन्थ। 1 डिभाइडेड बाई 25। अब यसलाई के गर्ने त? 0.25 हुन्छ, यहाँ 0.25 हुन्छ। त्यो डिभाइड गर्दा कति हुन्छ त? 4 हुन्छ है त। यहाँ चाहिँ एसआई युनिट ध्यान दिनुपर्ने हुन्छ। अप्सन के भयो त? सी भयो। अब क्वेसन नम्बर 83 मा जाउँ। व्हिच लेन्स इज थिकर एट द मिडल एन्ड थिनर एट इट्स एज है। अप्सन ए इज द करेक्ट एन्सर। मैले यहाँ अर्को दुईटा पोइन्ट पनि नोट गरिदिएको छु। कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भन्छौँ र कन्केभ लेन्सलाई के भन्छौँ? डाइभर्जिङ लेन्स पनि भन्छौँ है। अब क्वेसन नम्बर 84 मा जाउँ। व्हाट इज द मेल्टिङ पोइन्ट अफ नाइक्रोम। नाइक्रोमलाई हामीले केमा युज गर्छौँ त? हिटिङ इलिमेन्टमा युज गर्छौँ। किन यसको के हुन्छ त? मेल्टिङ पोइन्ट हाई हुन्छ। अप्सन बी इज द करेक्ट एन्सर। अब क्वेसन नम्बर 85 मा जाउँ। व्हाट एलिमेन्ट इज युज टु मेक द फिलामेन्ट अफ एन इलेक्ट्रिक बल्ब। इलेक्ट्रिक बल्बको फिलामेन्ट बनाउन कुन एलिमेन्ट युज गरिन्छ त? टंगस्टेन। ओके, अप्सन डी इज द करेक्ट एन्सर। अब क्वेसन नम्बर 86 मा जाउँ। हु डिस्कभर्ड द म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट है। म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्टबाट पनि म्याग्नेटिक हामीले फिल्ड जेनेरेट हुन्छ भन्ने कुरा निकाल्नु भएको ओस्टेडले हो। यति बेला चाहिँ हाम्रो के भएको थियो त? हाम्रो अन्डरस्ट्यान्डिङ नै चेन्ज भएको थियो। त्यति बेला एकदमै साइन्टिस्टहरूले यो सबैले मेहनत गरिराखेका थिए। अब इलेक्ट्रिक करेन्टको इफेक्ट
है त। त्यो इफेक्ट भनेको म्याग्नेटिक इफेक्ट पनि हुन्छ भनेर उहाँले प्रुभ गर्नुभएको थियो है, उहाँले निकाल्नु भएको थियो है। ओर्स्टेड इज अ फेमस साइन्टिस्ट। अब 87 मा जाउँ। अन व्हाट प्रिन्सिपल अ ट्रान्सफर्मर इज बेस्ड। अब ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस भएको छ भन्दा म्युचुअल इन्डक्सन है। अप्सन सी इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 88 मा जाउँ। इलेक्ट्रोलाइसिस अफ वाटर इज एन एक्जाम्पल अफ भनेको छ। इलेक्ट्रोलाइसिस, वाटरको इलेक्ट्रोलाइसिस गर्दा के हुन्छ? हाइड्रोजन र अक्सिजनमा चेन्ज हुन्छ नि है। त्यहाँ आयनमा चेन्ज भएकोले के भयो त, यहाँ केमिकल इफेक्ट भयो है। दिस इज द केमिकल इफेक्ट है। इलेक्ट्रोलाइसिस अफ वाटर इज केमिकल इफेक्ट। अप्सन सी इज द करेक्ट आन्सर। अब 89 मा जाउँ। विच इन्स्ट्रुमेन्ट चेन्जेस लोअर एसी भोल्टेज इन्टु हायर एसी भोल्टेज एन्ड भाइस वर्सा। अप्सन ए इज द करेक्ट आन्सर। ट्रान्सफर्मर है। अप्सन ए इज द करेक्ट आन्सर। विच फर्मुला इज युज टु क्यालकुलेट, विच फर्मुला इज युज टु क्यालकुलेट पावर इन इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको पावर निकाल्ने फर्मुला के हो त? P इक्वल टु V मल्टिप्लाई बाई I। अप्सन सी इज द करेक्ट आन्सर। अब 91 मा जाउँ। विच ग्यास इज फिल्ड इन फ्लोरेसेन्ट ल्याम्प। फ्लोरेसेन्ट ल्याम्पमा चाहिँ कुन युज गरिन्छ ग्यास भन्दा? मर्करी भेपर। ओके, अप्सन डी इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 92 मा जाउँ। विच इन्स्ट्रुमेन्ट इज बेस्ड अन द म्याग्नेटिक इफेक्ट अफ करेन्ट। म्याग्नेटिक इफेक्ट अफ करेन्टमा कुन इन्स्ट्रुमेन्ट बेस्ड भएको छ भन्दा? इलेक्ट्रिक बेल। ओके, अप्सन ए इज द करेक्ट आन्सर। क्वेसन नम्बर 93 मा जाउँ। व्हाट इज द फर्स्ट डे अफ साइनोडिक मन्थ। साइनोडिक मन्थको फर्स्ट डे के हो त? न्यू मुन। अप्सन सी इज द करेक्ट आन्सर। अब क्वेसन नम्बर 94 मा जाउँ। द ड्युरेसन बिट्विन टु कन्जिक्युटिभ न्यू मुन इज कल्ड साइनोडिक मन्थ। अप्सन बी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 95 मा जाउँ। 1 लाइट इयर इज इक्विभ्यालेन्ट टु भनेको छ। यो लाइट इयर भनेको के को युनिट हो भनेर सम्झिँदा के हो त? यो लेन्थ नै हो है। अब यो कुनै दुईटा स्टारहरू बीचको डिस्टेन्स, सपोज हामीले यहाँबाट कुनै स्टारको डिस्टेन्स मेजर गर्यौँ भने यो त एकदमै धेरै हुन्छ है। अब यत्रो भ्यालुलाई हामीले कुनै एउटा युनिटमा राख्दाखेरि के गर्ने त? 1 लाइट इयर इज इक्विभ्यालेन्ट टु 9.5 मल्टिप्लाई 10⁻12 किलोमिटर। ओके, अप्सन सी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 96। द रेट अफ डुइङ वर्क इज कल्ड के त? पावर। अप्सन ए इज द करेक्ट आन्सर। क्वेसन नम्बर 97 मा जाउँ। द एसआई युनिट अफ मेजरमेन्ट अफ फोर्स इज भनेको छ के हो त? एसआई युनिट अफ फोर्स के हो त? न्युटन हो। अप्सन सी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 98। विच वान अफ द फलोइङ इज डिराइभ युनिट। कुन चाहिँ डिराइभ युनिट हो भन्दा? मोल के हो त? एसआई युनिट हो। यो के हो? एसआई युनिट हो। यो पनि एसआई युनिट हो। हामीलाई थाहा छ यो के हो? टेम्परेचरको एसआई युनिट केल्भिन हो है। अमाउन्ट अफ सब्सटेन्स के हो? मोल हो। लुमिनस इन्टेन्सिटीको के हो त? क्यान्डेला। र कुन चाहिँ होइन? हर्ज होइन। हर्ज किन होइन भन्दा? फ्रिक्वेन्सी युनिट हो हर्ज भनेको। फ्रिक्वेन्सी कसरी निकालिन्छ भन्दा? एफ इक्वल टु 1 बाई टाइम पिरियड है। टाइम गरेर निकाल्दा हामीले के गर्यौँ त? डिराइभ युनिट भनेको के हो त? हामीले फन्डामेन्टल युनिटहरूलाई के त युज गरेर निकाल्ने हो नि। यहाँ पनि के भयो? 1 डिभाइडेड बाई टाइम भनेको त 1 बाई सेकेन्ड भयो नि। त्यही भएर यो हर्ज के भयो त? डिराइभ युनिट भयो। अब क्वेसन नम्बर 99 मा जाउँ। द मास पर युनिट भोल्युम इज कल्ड भनेको छ है। मास पर युनिट भोल्युम भनेको के हो त? डेन्सिटी हो। अप्सन डी इज द करेक्ट आन्सर। अब मास इज डिफाइन्ड एज द भनेको छ। मास भनेको के हो त? क्वान्टिटी अफ म्याटर इन अ बडी हो है। मैले यसरी नै भिडियो बनाउँदै जानेछु। अब इन्ट्रान्स रिलेटेड कन्टेन्टहरू म यसरी नै लिँदै आउनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोइन गर्न सक्नुहुनेछ र सँगै रहेको बेल आइकन थिचेर मेरो रेगुलर अपडेटहरू थाहा पाउन सक्नुहुनेछ। म यसै गरेर 120 वटा जति बायोलोजी र 100 वटा जति केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट एमसीक्यू र पास्ट क्वेसनहरू सल्भ गर्नेछु। आउँदा दिनहरूमा हेर्दै गर्नुहोला। धन्यवाद।